Nên nó quả đấy này, chị được. नमस्कार है आज सम्पूर्ण सोशल मिडिया हेरेर बस्नुहुने सम्पूर्ण गोर्खे सन्तानलाई दार्जिलिङ सहर समिति युवा मोर्चाको तर्फबाट गोर्खे अभिनन्दन आज हामी सदा चाहिँ विगत वर्षमा पनि मनाएर आएको थियौँ आज हाम्रो शहीद मेजर दुर्गा मल्लज्यूको पुण्यतिथि आजकै दिन उहाँलाई फाँसीमा लटकाएको दिन हो आज हामी यस अवसरमा तपाईँहरूलाई एउटा के भन्छ मेसेज दिन चाहन्छु त्यो के हो भनेदेखिलाई जब जब देशमा आइपरेका थिए त्यस समय सर्वप्रथम देशको निम्ति बलिदान दिन्छु भन्ने पहिलो जाति नै गोर्खे भएर आएको विगतमा हामीले इतिहासमा पनि पढ्न पाउँछौँ पढेका छौँ इतिहासले भोगेका पनि छौँ र आज उहाँको बलिदानलाई गोर्खा जनमुक्ति सहर समिति युवा मोर्चाले कहिले बिर्सेको छैन र शिरोपर गरेर हिँडिरहेका छौँ कारण हामी गोर्खा जनमुक्ति मोर्चा गोर्खाल्यान्डको निम्ति मरिमेट्ने जाति हौ आज हामी तपाईँहरूलाई यो अवसरमा बताउन चाहन्छौँ कि गोर्खाहरू जब आफ्नो देशमा आइपर्दाखेरि जान आफ्नो प्राण दिनको निम्ति अव्वल दर्जामा थियो भनेदेखिलाई आज हामीले त्यो सम्मानता नपाउँदाखेरि अलिकति मनमा लागेको आभास हामीले गरेका छौँ विगतमा कसले के गर्यो हामी कसैलाई दोषाउने छैनौँ तर आज तपाईँहरूलाई म बताउन चाहन्छु कि अब गोर्खाल्यान्ड चाहने गोर्खा जनमुक्ति मोर्चाको युवाहरूले इतिहासलाई सम्हालेर जानेछौँ इतिहास उहाँहरू त युग पुरुष हुनुहुन्छ जसले भारत स्वतन्त्रको निम्ति पहिलो आफ्नो बलिदानहरू दिनुभएको छ यस्ता हाम्रा के भन्छ विभूतिहरू धेरै छन् जो आफ्नो भारत देशको निम्ति प्राण दिनमा अव्वल बनेका छन् लेख लेख्नमा इतिहास कोर्नमा अव्वल बनेका छन् तर हाम्रै आफ्नो गोर्खे जातिले बिर्सनाले गर्दाखेरि आज आफ्नै देशमा बिरानो भएर बस्ने अवस्थामा हामी तपाईँ परेका छौँ तर आज तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ अब गोर्खा जनमुक्ति युवा मोर्चाले गोर्खी इतिहासलाई सम्हालेर जानेछ यो पनि बताउन चाहन्छु हिजो अस्ति नै एउटा सानो उदाहरण दिन चाहन्छु भाषा दिवस यति साह्रो खुसी लागिरहेको छ किनभने सम्पूर्ण देशभरि छरिएका गोर्खे सन्तानले भाषा दिवस यसपालि मनाएको हामीले देख्यौँ रमझम गरेका देख्यौँ हाम्रो नेतृत्वहरूलाई प्रश्न तेर्साउन चाहन्छौँ हेर्नुहोस् भाषाले मान्यता पाएको 1992 सालमा संविधानको आधारमा 8 सूचीको आधारमा हामीले हाम्रो गोर्खा भाषा नेपाली भाषाले मान्यता पाएको तर आज गोर्खाले बोल्ने नेपाली भाषा चाहिँ भारतको एउटा भाषामा गन्तीमा आउन सक्ने तर त्यही भाषा बोल्ने गोर्खेहरू चाहिँ नेपालको भनी माग्दा मनमा लागेको छैन तपाईँहरूलाई हामीलाई लागेको छ हामी हरेक बुद्धिजीवी हरेक पार्टीका नेतृत्वहरूलाई अब प्रश्न गर्न चाहन्छौँ यो विषय तपाईँहरूले किन उठाउनुहुन्न जब भाषा भारतीय हुन्छ भने भाषा बोल्ने गोर्खे चाहिँ किन अहिलेसम्म भारतीय भएको छैन यो प्रश्न तपाईँहरूलाई तेर्साउन चाहन्छु र आउनुहोस् अब आएर यो भाषाको आधारमा भाषाले पाउने सम्मानको आधारमा यो जातिले उन्मुक्ति पाएको हुनुपर्छ भन्ने आजको सानो विषय राख्दै आजको दिन तपाईँहरूसँग म बिदा लिन चाहन्छु सम्पूर्णलाई जय गोर्खा जय गोर्खा।